لال بدام سي كولو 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 لاي ديو مال فوت بن ميليا تا अनि नापी पनि मिलेछ तपाईले यसो काही कतै मेरो जग्गा यस्तो भयो भनेर तपाईले उजुरी गर्नु भएन गरिसके मैले जिल्ला अदालतमा मुद्दा हालेछ हो अनि आज तपाई रोइराख्नु भएको छ किन खास के कुराले चाहिँ अहिले यस्तो भयो नि मेरो पोर यस्तो आउनु भएन कस कोही पनि बात गर्नले प्रशासन 25 जना 26 जना 50 जना लिएर आएर कर्मचारी अगाडि लिएर आएर जम्मै भत्काए हामीलाई केही चलाउन भन्दा चलाउनु तपाईहरुको तपाईहरुको पूर्जामा भएको जग्गा नि परेको छ त्यहाँ हैन पूर्जामा भएकै छ मेरो बुढाको चाहिँ पूर्जामा छ यो चाहिँ मेरो हो भनेपछि अहिले महानगरमा मेयर ब्यालेन्स आएपछि तपाईं कुरा सुन्नियो सुन्नियो हैन उहाँहरुको टिम आउनु भएको छ नि त आज यहाँ हजुर हजुर अहिले चाहिँ सुन्नियो भनौं न आज यो खुशी लाग्यो मलाई मेरो चाहिँ नगरपालिकाबाट बाली साले चाहिँ पठाउनु भयो होला धेरै मलाई खुसी छ उहाँको जहाँ काम गरे पनि होस् के राम्रो होस् यहाँ जनताको घरलाई अनधिकृत रूपमा भत्काइँदैछ कसले भत्काउँदैछ यो खै अनधिकृत मान्छेहरूले भन्छौँ हामी त्यो त विद्युत प्राधिकरणले भन्ने कुरा थाहा छैन विद्युत प्राधिकरण हो भने सरकारी निकाय हो नि त हामी नै स्थानीय सरकार भनेको के हो यो चाहिँ हामी बाटो हिँड्ने सरकार हो हजुर स्थानीय सरकारलाई जानकारी नदिइकन हजुर बल भाउको भरमा जनताको घरमा डोजर आउनु पाएन भर्खरै वडा सदस्य पनि खटिनु भएको छ भनेर खै वडा सदस्य को खटेछ को वडा चाहिँ खटेको छ हाम्रा कुनै वडा चाहिँ म आथे पत्रमा तपाईको नाम छ त्यहाँ म आउनु भन्दा पहिले भत्किसकेको थिएँ हजुर हजुर म आउनु भन्दा पहिले किन मलाई तोक लाग्यो म त्यो हैन सुन्नु 21 सालको नाफीमा भएका बाटोहरूलाई गुण्डागर्दी शैलीमा बन्द गर्न पाइँदैन जनताहरू हिँड्ने 21 सालको नाफी नाफी नक्सा खै नक्सा माग गर्नुहोस् सर आउनुहोस् यता आउनुहोस् है नापीको नक्सामा भएको बाटोलाई कुन चाहिँ नक्सा हो अहिले अहिले लेटेस्ट नक्सा लेटेस्ट होइन हामीसँग 21 सालको नक्सा यहाँ छ खै म आउनुहोस् त भाइसँग सल्लाह खै 21 सालको नक्सा कस्तो छ अहिले त हामी 5 गतिको अहिले लेटेस्ट अहिले हाम्रो साउन्ड 5 गते चाहिँ उसले चाहिँ अदालतको फैसला होइन अदालतको फैसला ओडाको प्रतिनिधि बिना जलालसाबी नामसारी गर्दाखेरि पनि वडासँग जानकार हुन्छ कुनै पनि जग्गा नाप्न आउँदाखेरि वडाको जनप्रतिनिधिको रोभरमा गरिन्छ तपाईँहरू चौथो अङ्ग तर यी जनताहरूलाई गुम्रामा बनाएर परम्परादेखि हिँडेर बसिरहेर आएका ठाउँमा के कति कारणबाट उहाँहरू घरमा डोजर लायो न स्थानीय सरकारलाई थाहा छ न महानगरलाई थाहा छ न घरवाला जो सरकारवाला घरवाला उहाँहरूलाई थाहा छ एकाएक भूकम्प आएको चाहिँ जनताहरूको घर घरमा डोजर हानिएछ के कति कारणले हान्नु हामीलाई थाहा छैन त्यो भएकोले अनधिकृत रूपमा बनेका पर्खालहरू भत्काउन महानगरपालिका आफै आएको छ अनधिकृत रूपमा जुन यहाँ पर्खालहरू लागिएका छन् विद्युत प्राधिकरणले नक्सा पासै नगरिकन पर्खाल लागेको छ हिजो विगतमा तपाईँले आफ्नो वडामा कतिपय ठाउँमा डोजर चलाउँदा कहाँ भत्काएको व्यवस्थापन गरेको उपचार गरेको भन्नुहुन्थ्यो बा उहाँहरूले नि उपचार गर्नु उहाँहरूलाई अधिकार दिएको छ भने नेपालको स्थानीय सरकार सञ्चालन ऐनले उहाँहरूलाई त्यो अधिकार दिएको छ भने उहाँहरूले गरेको कुरा हामी मान्छौँ अब के हुन्छ के गर्नु अब हामी के गर्नु उहाँहरूलाई स्थानीय जनताहरूले गर्ने कुरो आफ्नो ठाउँमा होला हामीहरू उहाँहरूले बनाएको अनधिकृत कुरो चाहिँ हामी भत्काउँछौँ उहाँहरूले अनधिकृत रूपमा पर्खाल लाउनु भएको छ 14 फिटको पर्खाल भनेको हाम्रो महानगरको मापदण्डमा छैन र हामीसँग नक्सा पास पनि गर्नु भएको छैन उहाँहरूले नक्सा पास नभएका भवन टहराहरू भत्काउनु त हाम्रो नीतिमा आइसकेको छ तपाईँहरू पत्रकार महोदयहरूले पहिला नै थाहा पाइसक्नु भएको छ हामीले अहिले गरेको निर्णय होइन नि यो सुन्नु न जस्तो विद्युत प्राधिकरणले एउटा तपाईँहरूलाई जानकारी नदिकन वाल बनायो उहाँले मात्रै होइन तपाईँहरूले पत्रचार गरेर यो जुन खाली गर्नुहोस् अथवा यो मापदण्ड विपरीत छ भनेर भन्नुभयो कि डाइरेक्ट डोजर लिएर आउनु होइन होइन हामी उहाँहरूसँग यो कार्यकाल होइन योभन्दा पहिलो कार्यकालमा उहाँहरूको स्टेक होल्डर उहाँहरूको हाकिम साहबहरू नाउँ मलाई थाहा छैन उहाँहरू हामी तिनचोटि बसेर नक्सा पास गर्नुहोस् विधिलाई मान्नुहोस् पद्धतिलाई मान्नुहोस् भनेर मेरै कार्यकक्षमा महानगरको 16 कार्यकक्षमा बसेर छलफल भएको हो र एकजना बाबामा घर जाने बाटो खोइ नक्सा ल्याउनुहोस् त नक्सा देखाउँछु कि पहिला 21 सालको नक्सा यसमै होला ल्याउनु 21 सालको नक्सा छैन होइन होइन अहिले त नयाँ चाहिँ अदालतले बनाएको नक्सा पहिला हाम्रो अदालतले होइन यहाँ जनताको नक्सा चाहिँ यहाँ भएको बाटो भएको नक्सा खै ल्याउनुहोस् मलाई कहाँ छ पहिला योभन्दा पहिला नक्सा खै योभन्दा अहिले लेटेस्ट नक्सा अदालतले अहिलेको लालपुर्जा तपाईँहरूको 27 नम्बरको लालपुर्जा कसरी आयो हामीलाई थाहा न योभन्दा पहिला 21 सालमा भएको नापीलाई पठाउनुहोस् है यो होइन अर्को त्यो भएको
जुन बाटो हालसाई भइसकेको छ, जुन पब्लिकहरू हिँड्ने बाटो सार्वजनिक रूपमा हालसाविकमा सब पुरानो छ, सबै छ, तर अहिले मेटेर ल्याइयो भन्ने कुरो छ र त्यो नक्सा पनि अहिले तपाईँहरूलाई हामी उपलब्ध गराउँछौँ। त्यो नक्सा उपलब्ध गराएपछि नक्सा बोल्छ, म बोलेर केही हुँदैन, विद्युत प्राधिकरण बोलेर केही हुँदैन, कानुनी पाटामा कानुनी रूपमा जे कुराहरू छन् त्यो कुरो तपाईँलाई प्रष्ट रूपमा नक्सा मैले मगाइरहेको छु, नक्सा आउँछ। र हामी चाहिँ काठमाडौँ महानगरपालिका नक्सा पास गर्नु भएको छ तपाईँले पर्खालको होइन, त्यसो त हाम्रो नक्सा पास गर्नु भएको छ बाटो छ भने त एउटै गीत हुँदैन नि त, बिता बिचमा छेडेको छ कहीँ छ भनेदेखि त बाटो त देखिन्थ्यो नि त, त्यो छैन नि त हाम्रो यहाँ त। हाम्रो एउटै गीत पुरानो हेरेपछि 66 नम्बर गीत हाम्रो साबिक भयो अनि अहिले अहिले चाहिँ आएर चाहिँ उ गरेर अध्यक्षज्यू हजुर अब यो अहिले प्रकारले हेरौँ आउनुहुन्छ यो त फेरि लोड सेडिङ हुन्छ भन्नुहुन्छ त कि त्यस्तो हुनु भएन नि त हामीलाई लोड सेडिङ यहाँ कहाँ गर्न नदिन्छ हजुर सर कति थियो यहाँ जग्गा चाहिँ? मेरो जग्गा 3 रोपनी एकजना बाहिर अनि यहाँ चाहिँ 1 रोपनी 14 थियो, छोराहरूलाई बाँडेको थिएँ। बाहिरको चाहिँ पुरै विद्युत प्राधिकरणले लग्यो लग्यो छ, हामीले मुद्दा हालिरहेको छ। तपाईँहरूको मन्दिर पनि भत्काइदियो भने त्यत्रो मन्दिर थियो पुर्खादेखिको मन्दिर अनि टरा यहाँ 2 कोठा भत्काएर लग्यो उनीहरूले विद्युत प्राधिकरणले एकदम ज्यादा गरेको हजुर। हामीलाई बोल्ने नै छैन भनेर हामी बुढाबुढी हो बहिनी यहाँ एउटा छोरो बाहिर छ जेठो छोरो त्यति बोल्दै बोल्दैन है मान्छे लाल बुझा छ तपाईँको नक्सा है तपाईँहरूले यो वाल लाउँदाखेरि विरोध गर्नुभयो के विरोध गर्ने उनीहरूले नै सबै छोप्या छ अनि कसरी विरोध गर्ने हामीले उहाँलाई राम्रो होस् होइन उसले गरेको काम सफल होस् सबै जनताले चाहिँ उसलाई रुचाइरहेको छ मलाई थाहा छ। हामी पनि अलिकति उमेर भइदिए हामी पनि हिँड्थ्यौँ उहाँलाई साथ दिएर उहाँलाई राम्रो होस् उहाँले चाहिँ यो पर्खाल भत्काइ पाउँ भनेर मैले उजुरी पनि दिइसकेको छ। यो लाइन साह्रै हतार हतार हजुर यो लाइनै थिएन यहाँ पर थियो यो हाइटसम्म लाइन घर नजिक राखिदियो म यो यसमा बसेर डिस्ट्रिक्ट कार्यालय पनि गएँ उहाँ उसमा टेकुमा कानुनलाई वर खिलाफ गरेको हुनाले उहाँहरूलाई हामीले सूचना मात्रै दिन आउँ अब हामीहरूले लाग्छौँ र उहाँहरू आउनु भएन भने हामी यो सम्पूर्ण नक्साको प्रक्रियामा पनि सम्पूर्ण भएको छौँ। उहाँहरूले महानगरपालिकाको नियममा 4 फिटभन्दा माथि एउटा पर्खाल लाउनु पाइँदैन, अर्को नक्सा पास गर्नुपर्छ, उहाँले नक्सा पनि पास गर्नु भएन र उहाँले पहिला भएका सार्वजनिक र सार्वजनिक बाटोहरूलाई उहाँहरूले बन्द गरिदिनु के कति कारणले बन्द गर्नु स्थानीय सरकारलाई थाहा छैन, यहाँका निमुखा जनताहरूलाई थाहा छैन, त्यो कुरो उहाँहरूले प्रश्न गर्न वडामा हामी उहाँहरूलाई पत्र काट्छौँ। जस्तै यो के अरे विद्युत प्राधिकरणले चाहिँ यहाँको स्थानीयको जग्गा चाहिँ कति हडपे गरेछ के रहेछ? हामीलाई जग्गा कसले कति हडप्यो भन्ने हामीलाई हामी कहाँ एकिन डाटा छैन। उहाँहरूलाई आजभन्दा 2 वर्ष अगाडि बाबा हामीले के भन्यौँ भन्दाखेरि उहाँको स्टेक होल्डर सबै वडामा आउनुभएको थियो, तपाईँहरूको सबै प्रमाण पूर्जा लिएर आउनुहोस् हामी कार्यान्वयन गराइदिन्छौँ
कानुनी बाटोबाट भनेका थियौ तर उहाँले जबरजस्त तरिकाबाट यो पर्खाल लाउनु भयो वही कर्तव्यलाई ढाट्नु भयो 22 सालदेखि यहाँ पर्खाल थियो भन्नु भयो हैन यो पर्खाल 22 सालको हो त तपाईहरु देखाउनुस् हैन हैन तपाईहरु पत्रकार महोदयहरुलाई भन्छु म कति सालमा लाग्यो पर्खाल होला पुरानो सीमा त यहाँ देखियो नि पुरानो सीमा त यहाँ थियो तर म प्राविधिक नभएको म नापीको अधिकारी व्यक्ति नभएको हुनाले नापीले नेपाल सरकारको नापीले गरेको निर्णय हामीले स्वीकार्नुपर्छ त्यो स्वीकार्नको लागि नापजात गर्दाखेरि स्थानीय तहलाई सामेल गराउनुपर्छ तर कोहीले पनि गराइएको छैन एकाएक हतोसाईमा हिजो यति दिन नापीमा सर्जनमा नापेको भनेर चाहिँ सही गर्न पर्यो भत्ता आउँछ भनेर एउटा पेपर आयो त्यो पेपर आएपछि हामी त अचम्भित पर्यौँ उहाँहरूको कस्तो राम्रो छ भत्ता आउँछ सही गरिदिनु पर्यो अरे के कुरा गरेको तपाईँहरूले कानुनी राज्यमा विधिको शासन हुनुपर्छ त्यहाँ के छ हामी बुझ्छौँ भन्दा हामीले बुझ्दा जनताहरू त्राही त्राही घरमा बस्न नसक्ने घरमा बबर तरिकाले डोजर चलिरहेको कुराहरू आइसकेपछि अनि हामी सम्बन्धित निकायबाट हामी यहाँ फिल्डमा आएका हौँ हामी आज सबै उहाँ आएका हौँ आज उहाँहरूलाई सूचना दिन आएका हौँ उहाँहरूलाई पत्र हामीले धेरै पठायौँ मौखिक रूपमा धेरै वार्ता बस्यौँ तर सुन्नु भएन अब आउनुहुन्छ होला यता नि विशाल सर्प आउनु थाल्यो र विशाल सर्प आउनु थाले चाहिँ यो नाग होइन सर्प हो बाबु यो पन्ध्रना जग्गा मात्रै गऱ्यो तिम्रो पनि जग्गामा अनि यो पन्ध्रना जग्गा कहाँ देखाउँछ भने ऊ पर देखाउँछ बाटोपट्टि यहाँको जग्गा उडेर जान्छ त्यहाँ है सबै लागेछ क्या यसमा सबै मान्छे लागेछ यहाँ यहाँ अहिले अख्तियारमा नि हामीले हालेको छ होइन खोइ कहाँ गयो त्यो सार संक्षेप भन्नुहोस् न यहाँ हेर्नुहोस् तपाईँको जग्गा यहाँ छ यहाँ हेर्नुहोस् है 45 नम्बर किता प्राधिकरणले 45 नम्बर किता यहाँ हेर्नुहोस् हाम्रो पेसेन्टहरू यस्तो मुद्दा मामिला यो घर भएको यो जग्गालाई कहाँ पुर्याइदियो पुर्याइदियो यसले उडाउन पाउँछ जग्गा लाउनु पर्यो कसले गराएको यो प्रहरी हो भने है प्राधिकरण र यो के अरे नापीको मान्छे मिलेर भनेको यो ललिता निवास भन्दा डेन्जर रहेछ यहाँ होइन डेन्जर यो जग्गा 45 र 46 जग्गा यहाँ छ यहाँ छ हेर्नुहोस् यहाँ देखायो यिनीहरूले 164 165 बाटोभन्दा उता यो उडेर गयो जग्गा जग्गा उडेर गयो नक्सा सार्नु सर्छ जग्गा सर्छ मेरो मान्छे नि फटा हो यो फटालाई के भने तुरन्त गिरफ्तार गर्नुपर्छ सरकारले सरकार हो फटा चाहिँ के अरे एउटा यो के अरे के सुमन राज पाण्डे भन्ने यो प्राधिकरणको मान्छे अनि एउटा चाहिँ के अर्को को जितेन्द्र खड्गा भन्ने नापी अधिकृत अनि चारदेव भन्ने एउटा चाहिँ नापी अधिकृत अनि ओली भन्ने छ एउटा वासुदेव ओली यी सबै मिलेर यो जग्गा उडाएर उहाँ पर पुर्याइदियो अनि हाम्रो जग्गा यहाँनिर ल्याइदियो सरकारले बित्न सक्छ सरकारी जग्गा खाएकोलाई मात्रै कारवाही गर्ने होइन सरकारले जनताको पनि के भन्दाखेरि संरक्षण गर्नुपर्छ कसैले सुन्दै गरेन
पुलिस यतिकै आएको आइयो रहेछ यो पुलिसले के अरे भत्कायो पुलिसले राखेर यो पर्खाल लगायो अर्काको जग्गामा यसरी पर्खाल लगाउनु पाइन्छ तपाईँले न्यायपालिकाले त न्याय दियो होला नि त न्यायपालिकाले पनि आँखा आँखा छ लग्यो उनीहरूकै पक्षमा फैसला गर्न सुरु गर्छ हामीले किन्तेमा हालिया छ किन्तेमा कारवाही हुन्छ हुन्छ यो छ वासुदेव ओली अनि एउटा जितेन्द्र खड्का नापियादेखि जुवार दिए पुरा यो के भने सुमन राज पाण्डेको विरुद्धमा हामीले के थाहा छैन हामीलाई तर न्यायपालिका न्याय पाउनु पर्यो जहाँबाट पनि न्याय दिनु पर्यो अहिले प्रहरीले राम्रो काम गरिरहेछ ललिता निवासमा यज्ञ गरी छानबिन गर्दैछ थुन्दैछ यो काण्डमा पनि थुन्नुपर्छ जो जति अपराधीहरू छन् हामी के भन्दा सब हातेर थुन्नुपर्छ यहाँ कम्जिया जति यस्तो बुढो मान्छेलाई घोकारेको छ पुलिसले आएर यस्तो बुढो मान्छेलाई बुढी आमालाई हेर्नुहोस् यो गेट बन्द गरिदिए त्यो गेट यो सरकारी जग्गा हेर्नुहोस् खै त्यो फाइल ल्याउनुहोस् यहाँ सरकारी जग्गा खै फाइल ल्याउनुहोस् यहाँ हेर्नुहोस् यहाँ के बनाएको छ भने हेर्नुहोस् यहाँ हेर्नुहोस् यहाँ एउटा अत्याचारको पनि सीमा हुन्छ हरेक अत्याचारको सीमा हुन्छ सीमा नागेको छ पुलमान घिसिङ स्वयं आयो यहाँ न्याय दिन्छ कि भनेको त उतैतिर लगाएको सुन्नै मानेन त्यस कारणले गर्दा यो पुलमान घिसिङलाई पनि बदनाम गर्ने काम चाहिँ यो प्राधिकरणका भ्रष्ट कर्मचारीहरूले गरेको छ तपाईँको यहाँ हेर्नुहोस् यहाँ यहाँ हेर्नुहोस् यहाँ हेर्नुहोस् किता नम्बर 92 सुन्नुहोस् है यो 92 नम्बर किता हो यहाँ हेर्नुहोस् यो 92 नम्बर कितामा क्षेत्रफल कति छ क्षेत्रफल 3,449 के भने वर्ग मिटर छ झन्डै 3,400 भनेपछि झन्डै 5-6 पनि जग्गा छ यो बाटो सबै घुमिया छ 92 यो बाटोको किता नम्बर चेन्ज गर्न मिल्छ कहिले 533 कहिले 534 कहिले प्राधिकरणको जग्गा भनेको छ अनि यो श्रेष्ठ कसो नभएको छ सुन्नु होला यो श्रेष्ठ सबैले सुन्नुहोस् न 3,449 चाहिँ वर्ग मिटर यो 92 नम्बरको बाटो छ किता नम्बर 92 यो वरिपरि यो बाटै बाटो अब यहाँ सुन्नुहोस् यो बाटोलाई परिवर्तन गरेर के गरे भन्दाखेरि कहिले 333 भन्छन् 533 भन्छन् कहिले 534 भन्छन् बाटै छैन भन्छन् बाटै छैन भनेर मन्दिर भड्काउने काम गरिरहेको छ मन्दिर भत्काउने काम त्यहाँ भएको सामान लुट्ने काम भएको छ त्यहाँको भित्रको देवी देउताका सामानहरू लुट्ने काम भएको छ यो के भन्दाखेरि सुमन राज पाण्डे भन्ने यहाँ पैसा सुमन दास पाण्डे आऊ यहाँ छलफल गर्न त्यस कारणले के भन्छ हाम्रो घर यही हो अब हामी भनेको यो मुद्दाको किनारा लागेको छ अदालतमा मुद्दा चलिरहेछ कृत्यमा है कृत्यमा पनि कृत्य सुन्ने बित्तिकै प्रहरीले अनुसन्धान गर्नुपर्छ भन्ने एउटा चाहिँ के अरे कानुन छ एउटालाई यसरी गरेको छ यो गेट भत्काएर यी गेट यहाँ छ तपाईँको यो 45 नम्बर किता हो यहाँ हेर्नु होला हाम्रो के अरे यो अध्यक्षले सुन्नुहुन्न नबुझेर नि हुनसक्छ अध्यक्षलाई बुझाउनु पर्छ हेर्नुहोस् हाम्रो अध्यक्षज्यू बालनको एउटा समर्थक हो हामी बालनको समर्थक हो बालनले राम्रो काम गरिराख्नुपर्छ भन्ने मान्छे हो त्यस कारणले नगरपालिका पनि आएको छ खुसी लागेको छ यसलाई के अरे दुधको दुध पानीको पानी छुट्याइदिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ अब आज आइसक्नु भएको छ यहाँ टिम होइन पक्कै यहाँ तपाईँहरूलाई न्याय भन्नुहुन्छ भने न्याय दिलाएरै जानुहुन्छ होइन के भन्नुहुन्छ हामी त अत्याचारै भयो हामीलाई त मेरो मम्मीलाई सुगर प्रेसर छ कति टेन्सन दिनु कि यिनीहरूले कति टेन्सन दिनु कि सर हस् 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 धन्यवाद सर
पत्र दिएछ मेरो बाउलाई हेर्नुस् यहाँ के भनेछ जग्गा धनी प्रमाण पत्र उपलब्ध गराइदिने भनेर मेरो बाउलाई त्यो लेख्दैछ ले हेर्नुस् यहाँ यो कहिले 49 सालमा नापी भएपछि मेरो बाउ त्यहीको चाहिँ कर्मचारी भएको उहाँले चाहिँ लेख्दियो उपरको सम्बन्ध 52 काठमाडौँ जिल्ला नगरपालिका मेरो घर नेपाल विद्युत प्राधिकरण बालाजु सब स्टेसनमा कार्यरत कर्मचारी हेल्पर श्री रामधर चौधरीले राम बहादुर सार्वजनिक सम्पत्तिमा दिउँसै आएर डोजर लगाउनेलाई कारबाही हुनुपर्छ म अर्कै पनि जान्दिनँ यो देशमा यदि कानुन छ भने त्यो मान्छेलाई कारबाही गर्नुपर्छ म चिन्दिनँ को हो त्यो मान्छे हामी होइन तपाईँहरूले पनि साथ दिनुपर्छ सरकारी सम्पत्ति चाहिँ यहाँ चाहिँ अतिक्रमण गर्नलाई यो मान्छेले इन्डाइरेक्ट रूपमा चाहिँ भूमिका खेलिरहेको छ यो पर्खाल भत्काएपछि फेरि यसले सुकुमास बस्ती बसाउँछ यसको नियत हामीले बुझेको छ यसलाई कारवाही गर्नुपर्छ तपाईँहरूले पनि सहयोग गर्नुपर्छ राज्यको हामी सबै नागरिकले सक्दैनौँ हामीलाई पनि जाइ खाएर बसेको हो चुपचाप बसेको त्यहाँ तर राज्यको सम्पत्ति त जोगाउनु पऱ्यो नि सबैको भूमिका हुनु पऱ्यो नि र तपाईँहरू पनि लाग्नु सोध्नुहोस् उसलाई किन सार्वजनिक जग्गामा डोजर चलाइयो भने सोध्नुहोस् उसलाई कारवाही गरेर व्यक्तिको जग्गा परेको कारणले प्रतिनिधिले आफ्नै घर भत्काएको छ कहिले भत्काएको छ हेर्नुहोस् जानुहोस् फोटो खिच्नुहोस् आफ्नै घर भत्काएको छ सुरुमा आफ्नो घरबाट सुरु गरेको हेर्नुहोस् होइन राज्यको सम्पत्ति संरक्षण गर्ने स्थानीय सरकारको हुन्छ कि हुँदैन महानगरले गलत गरे आज महानगर तपाईँको महानगरले भद्र गलेको घर चाहिँ सार्वजनिक जग्गा हो राज्यको सम्पत्ति हो भनेर भद्र गलेको चाहिँ भत्काउने अनि प्राधिकरणले आफ्नो जग्गा संरक्षण गर्दाखेरि संरक्षण गरेको ठाउँमा पर्खाल लगाएको ठाउँमा पर्खाल भत्काइदिने आफ्नो दायित्वबाट कति चुकेको छ स्थानीय सरकार तर यहाँ त सर स्थानीय सरकारले घरको सर त्यहाँको वडा सदस्य खटिएर आएर यहाँ काम गर्नु भएको छ उतापट्टि घर भत्काएको देखाइदिनु उतापट्टि हेर्नुहोस् त्यो पनि हाल्नुहोस् पब्लिकको जग्गा परेको कारणले गर्दा हात हालेको
तर दुई बजेसम्म पर्खा लागु यिनीहरूले ए रात दुई बजेसम्म मेन मान्छे नि हजुरको सुमन पाण्डे एक नम्बरमा सुमन पाण्डे दोस्रोमा हाम्रो के थियो के रिटायर हुनुभयो नि उहाँले के शर्मा रे हो उहाँ उहाँ उहाँहरूको सक्रियमा यो भएको यो किन यसो गरे उनीहरूले किन स्वार्थ यो यो हजुरको यो किनभने यसमा यसमा भूमाफिया छ हजुर यसमा भूमाफिया छ हो र विद्युत प्राधिकरणले भनेपछि प्राधिकरणको कर्मचारीहरूले त विद्युत सम्बन्धी बिजुलीको काम गर्ने होला नि त भूमाफियाको काम गर्छ नि छैन छैन यिनीहरू सबै यो गुन्डा जस्तो भएर आएको छ यिनीहरू हो र यिनीहरू प्राधिकरणको मान्छे होइन हजुर हजुर प्राधिकरणको मान्छे यिनीहरू गुन्डा गुन्डा टाइपले हजुरको यो के भन्छ पुरा प्रशासन अगाडि राखेर होइन दुई तिन ट्रक बाटो छ नि हेर्छु नक्सा आयो होइन नक्सा आएपछि यहाँ आएको मात्रै जग्गा कुनै मान्छे जाँदैन बाटै छ पहिल्यै तपाईँ एघार नम्बर किताब बाटो यो बाटो हो तपाईँको घर कुन चाहिँ हो यो होइन यो घरमा जाने बाटो हुँदैछ काटेर राखियो हजुर हजुर